1 करोड यात्रु धान्ने गरी त्रिभुवन विमानस्थल विस्तार गरिँदै लगानी 50 अर्ब। रासोपाले पहिलो वार्षिक उत्सव मनाउँदै 77 वटै जिल्लामा 77 पटक घण्टी बजाउन निर्देशन। रवि लामिछाने भन्छन् इतिहास पढ्ने मात्र होइन रस्ने विषय पनि हो। बैंकहरूमा पैसा फालाफाल आजै राष्ट्र बैंकले 10 अर्ब रुपियाँ तान्दै। बालन विरुद्धको मुद्दाको सुनवाई न्यायाधीश सनको एकल इजलासमा। ललितपुर महानगरको नीति तथा कार्यक्रम आयोजना र श्रम बैंकदेखि क्लिनिङ एम्बुलेन्ससम्म फेरि नाकाबन्दी गर्ने भारतीय व्यापारीको चेतावनी। प्रेम चलाउने स्वस्थ हुनुहुन्छ त्यसैले मुद्दा फिर्ता लियौं, प्रधानमन्त्री प्रचण्डको भनाई। हनी सिंहलाई ज्यान मार्ने धम्की। पार्टी एकताको छलफलमा जुटे प्रधानमन्त्री प्रचण्ड र विप्लव वाइडेनलाई मोदीले गरे 10 दान उपहार। जवाफमा मोदीलाई ग्रीन डायमन्ड। जिल्लाभरि फैलियो लम्पी स्किन। 8000 पशु चौपायामा संक्रमित, 500 मरे। बाढी पहिरो पीडितलाई ट्विनबाट पठाइयो राहत सामग्री। अप्पर लोहोरे खोला हाइड्रो पावरको आइपिओ खुल्यो, कसले दिन पाउँछन् त आवेदन। बाढी पहिरोले ताप्लेजुङका 81 विद्यालय बन्द। आज कोशी बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना। चीनको एक रेस्टुरेन्टमा विस्फोट, 31 जनाको मृत्यु। बाढी पहिरोमा परि एक सातामा 13 जनाको मृत्यु, 26 बेपत्ता लगायतका आज दिनभरका महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो वार्षिक उत्सव मनाउँदैछ। रासोपाले बालाजु स्थित केन्द्रीय कार्यालयमा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका राजनैतिक दलका शीर्ष नेताहरूलाई आमन्त्रण गरिएको रासोपाले जनाएको छ। उक्त चियापान कार्यक्रममा पूर्व प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधि लगायतलाई बोलाइएको रासोपा उपसभापति डोल प्रसाद अर्यालले जानकारी गराएका छन्। सो चियापान रासोपाले बालाजु स्थित नयाँ पार्टी कार्यालयमा दिउँसो 1 बजे सुरु भएको जानकारी गराएको छ। आजै साँझ 7 बजे सम्पूर्ण रासोपा सदस्यले 77 वटै जिल्लामा 77 पटक घण्टी बजाउन पनि पार्टीले निर्देशन दिएको छ। पार्टी स्थापनाको छोटो समयमै रासोपा राजनैतिक वृत्तमा उदाउन सफल भएको छ। असारमा पार्टी दर्ता गरी मङ्सिर 4 को निर्वाचनमा सहभागी भएको रासोपाले 20 सिट जितेको थियो। दर्शकवृन्द, जनताले अपेक्षा गरेको पार्टी रासोपालाई वार्षिक उत्सवको अवसरमा शुभकामना। तपाईँ पनि कमेन्ट बक्समा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै त हिन्दी फिल्म चल्न नदिने काठमाडौँ महानगरको निर्णय विरुद्धको मुद्दा न्यायाधीश धीर बहादुर चन्दको इजलासमा परेको छ। बिहिबार पाटन उच्च अदालतमा न्यायाधीश चन्दको एकल इजलासमा मुद्दाको सुनवाई भएको हो। हकवालाहरूको छाता संगठन चलचित्र सङ्घले बुधबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। सङ्घका कानुनी सल्लाहकार तथा अधिवक्ता जयलाल भण्डारीका अनुसार मेयर बालेन शाह, नगर प्रहरी, गृह मन्त्रालय, सञ्चार सूचना तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर निषेध आज्ञाको मुद्दा दायर गरेको थियो। त्यस्तै त ताप्लेजुङको पूर्वी क्षेत्रमा निरन्तर वर्षासँगै बाढी पहिरोका कारण विद्यार्थीको पढाइ प्रभावित भएको छ। बाढी पहिरोका कारण बाटोघाटो अवरुद्ध भएकाले विद्यालय जान अवस्था नरहेकाले सिङदिङवा र श्रीजङ्गा गाउँपालिकामा अध्ययनरत विद्यार्थीको पढाइ प्रभावित हुने भएको छ। गत शुक्रबार, शनिबार, आइतबार निरन्तर वर्षाका कारण बाढी पहिरोले श्रीजङ्गा गाउँपालिका 8 आम्फू दिनमा रहेको पञ्चजङ्गा माध्यमिक विद्यालय उच्च जोखिममा परेको छ। सो विद्यालय जोखिममा पर्दा त्यहाँ अध्ययनरत 122 विद्यार्थीका पढाइ प्रभावित भएको श्रीजङ्गा गाउँपालिकाका शिक्षा शाखाले जनाएको छ। जताततै पहिरो गएकाले बाटो पनि अवरुद्ध भएको छ। बाढीले पुल बगाएसँगै खोला तरेर जान सम्भव नभएकाले श्रीजङ्गा गाउँपालिकाले अनिश्चितकालका लागि विद्यालय बन्द गरेको श्रीजङ्गा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत स्काई पोखरेलले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बैंकहरूमा पैसा फालाफाल हुने भएको छ। बैंकिङ प्रणालीमा तरलता बढ्दै गएपछि राष्ट्र बैंकले 10 अर्ब रुपियाँ बजारबाट तान्ने भएको छ। बैंकले रिभर्स रिपो मार्फत बजारबाट आज 10 अर्ब रुपियाँ तान्दैछ। बैंकहरूमा तरलता मात्र थुप्रिने तर कच्चा लगानी नहुँदा केन्द्रीय बैंकले बैंकहरूको पैसा तान्न लागेको हो। राष्ट्र बैंकले जारी गरेको 7 दिने अवधिको रिभर्स रिपो असार 14 गते परिपक्व हुनेछ। रिपो खरिदका लागि मास्टर रिपर्चेज एग्रिमेन्ट अनिवार्य हुनुपर्नेछ। राष्ट्र बैंकले जारी गर्ने रिभर्स रिपो लिन बैंक तथा वित्तीय संस्थाहरूले बिहिबार दिउँसोसम्म अनलाइन बिडिङ मार्फत आवेदन दिन सक्नेछन्। राष्ट्र बैंकले बजारमा न्यून तरलता हुँदा प्रवाह गर्ने र अधिक तरलता हुँदा तान्ने गरेको छ। अहिलेको अवस्था पनि बजारमा अधिक तरलता भएकाले तान्नु परेको हो। त्यसै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले इतिहास पढ्ने विषय मात्र नभई रच्ने विषय भएको पनि बताएका छन्। रासपाले आज पहिलो स्थापना दिवस मनाउँदैछ। अघिल्लो असार 7 गते स्थापना भएको पार्टी अहिले 21 सिट सहित संसदको चौथो दल बनेको छ। सभापति लामिछानेले होइन, छैन र सकिँदैन मात्र नभई हो, छ र सकिन्छ
भन्दै अघि बढ्नुपर्ने बताएका छन्। आलोचना त कालीकोटमा अस्पताल बनाउँदा पनि हुन्थ्यो, कोभिडमा अक्सिजन खोज्दा पनि हुन्थ्यो, अलमले नै हजार बहाना हुँदा अघि बढ्ने लाख बाटो भेटिन्छन्, के छान्ने आफ्नो हातमा हुन्छ। रासपा 1 वर्षको हुँदा हिजोको जग खडा गर्नुहुने सिधा कुरा चीनका साथीहरूलाई सम्झन चाहन्छु, उनले भनेका छन्। त्यस्तै त प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको भ्रमणमा छन्। वाशिङटन पुगेका मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिला जिल बाइडेनसँग भेटघाट गरेका छन्। शुक्रबारमा प्रधानमन्त्री मोदीलाई अमेरिकाको प्रथम महिला जिल बाइडेनले प्रयोगशालामा विकसित गरिएको 7.5 क्यारेटको हरियो रङको हिरा उपहार दिएकी छन्। यो हिराले पृथ्वीबाट उत्खनन गरिएको हिराको रासायनिक र अप्टिकल गुणहरू प्रदर्शन गर्दछ। हिरा पनि पर्यावरण अनुकूल छ, किनभने यसको निर्माणमा सौर्य र वायु ऊर्जा जस्ता पर्यावरण विविध स्रोतहरू प्रयोग गरिएको छ। सोही समयमा प्रधानमन्त्री मोदीले राष्ट्रपति जो बाइडेनलाई विशेष चन्दनको बक्स उपहार दिए, जुन जयपुरका एक कुशल शिल्पकारीले हातले बनाएका हुन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको हो। त्यस्तै माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकताबारे पनि गम्भीर छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ। पछिल्लो समय आन्दोलनका उपलब्धिको रक्षाका लागि माओवादी घटकबीच एकताका लागि छलफल अगाडि बढेको बताइएको छ। त्यस्तै त ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम पेश गरेका छन्। महानगरले आयोजना बैंक, श्रम बैंकदेखि क्लिनिङ एम्बुलेन्ससम्मको व्यवस्था गरी वार्षिक कार्यक्रम सञ्चालन गर्ने नीति लिने भएको छ। मेयर महर्जनले बुधबार नगरसभामा पेश गरेको वार्षिक नीति तथा कार्यक्रममा आयोजना बैंकको तर्जुमा गर्ने, नागरिकका गुनासा तत्कालै सम्बोधन गर्ने गरी क्लिनिङ एम्बुलेन्सको अवधारणा लागू गर्ने विषय समेटिएको छ। तेस्रो नगरसभामा प्रस्तुत नीति तथा कार्यक्रममा महानगरले आगामी आर्थिक वर्षमा आवधिक योजना र मध्यकालीन खर्च संरचना तर्जुमा गरी सोही अनुसार वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने, कार्यक्रम कार्यान्वयन आयोजना तथा खरिद आयोजना कार्ययोजना तर्जुमा गर्ने, योजना कार्यान्वयनको त्रैमासिक समीक्षा गर्ने लगायतका विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। बढ्दो सवारी चापको व्यवस्थापन तथा पैदल यात्रीको सहजताका लागि महानगरको चक्रपथ खण्ड र अन्य उपयुक्त स्थानमा आकाशे पुल निर्माणका लागि सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्ने पनि नीति छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई वार्षिक 1 करोड यात्रु धाम्ने गरी विस्तार गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिले केही समय अघि पास गरेको त्रिभुवन विमानस्थलको गुरु योजना अनुसार 4वटा संरचनामा 50 अर्ब रुपियाँ लगानी हुन लागेको हो। त्रिभुवन विमानस्थलमा अहिले वाइड बडी र न्यारो बडी गरी 11वटा अन्तर्राष्ट्रिय उडानका जहाज पार्किङ गर्न सकिन्छ। गुरु योजना अनुसार एप्रोन टर्मिनल भवन तयार हुँदा 22वटासम्म वाइड बडी र न्यारो बडी जहाज एकैपटक पार गर्न सकिने बताइएको छ। मास्टर प्लान अनुसार त्रिभुवन विमानस्थलमा अब धेरै संरचना थप्न सकिँदैन। नागरिक उड्डयन प्राधिकरणका हवाई यातायात क्षमता अभिवृद्धि आयोजना निर्देशक दिपेन्द्र श्रेष्ठले भने योजना पूरा हुँदा वार्षिक 1 करोड यात्रुसम्म धान्न सकिन्छ। त्यस्तै त दैनिक भारतीय बजार सुनौली नौतनवा लगायतबाट अवैध सामान आयात बढ्दै गएपछि रूपन्देहीको बेलहिया नाकामा कडाई गरिएको छ। अवैध सामान आयात बढ्दै गएपछि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्गठन लगायत निजी क्षेत्रका सङ्घ संस्थाले विरोध गर्दै आएका थिए। पछिल्लो समय 100 रुपियाँ भन्दा बढीको सामान खरिद गरी नेपाल भित्र्याउँदा भन्सार नाकामा प्रज्ञापन पत्र भर्न अनिवार्य गरिएपछि भारतीय बजारमा खरिदका लागि जाने नेपालीहरू पनि घटेका छन्। भन्सारमा कडाई हुँदा नेपाली उपभोक्तामा निर्भर सीमा क्षेत्रका भारतीय व्यापारी भने आक्रोशित छन्। उनीहरूले दूतावासमा गुहार गर्नेदेखि नाका बन्द गर्नेसम्मको चेतावनी पनि दिइरहेका छन्। त्रिभुवन विश्वविद्यालय परिसरमै आक्रमणमा परेका उपप्राध्यापक प्रेम चलाउनेको मुद्दा फिर्ता लिने सरकारको निर्णयबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिएका छन्। बुधबार राति एक टक सोमा अन्तर्वार्ता दिँदै उनले उपप्राध्यापक चलाउने स्वस्थ भएकाले मुद्दा फिर्ता लिएको बताए। मुद्दा फिर्ता लिन कसैले दबाब पनि नदिएको उनको भनाइरहेको थियो। 1.5-2 वर्ष अगाडिको कुरा रहेछ। पहिला पनि यो विषयमा छलफल चलिराखेको स्थिति रहेछ। प्रस्ताव आउँदा पुरानो पनि भएछ। उनले भनेका छन्, प्रेम चलाउने अहिले स्वस्थ हुनुहुन्छ। अनसनरत चलाउनेसँग सरकारले वार्ता गर्ने पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उपप्राध्यापक चलाउनेले बुधबार मात्रै सरकारको मुद्दा फिर्ता लिने निर्णयको बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनको रिट निवेदनमाथि बिहिबार पेशी तोकिएको छ। त्यस्तै त बाढीले पुल बगाएर सडक सञ्जाल छुटेपछि 5 थरका बाढी पीडितहरूलाई हेवा खोलामा तुइन टाँगेर राहत सामग्री पठाउन थालिएको छ। पहिलो पटक याङ ओरक 1 खोलाघारी चोकका
पहिरो पीडितलाई सामग्री पठाइएको हो। त्यहाँ 22 घरका 90 जना विस्थापित भएका छन्। खोलाघारी चोक जिल्ला सदरमुकाम फिदिमदेखि 16 कोस टाढा पर्छ। पहिरोका कारण विस्थापित भएकाहरू र स्थानीय लेखनाथ राई र मोहन राईको आँगनमा पहिलो पटक याङ ओरक 1 खोलाघारी चोकका पहिरो पीडितलाई सामग्री पठाइएको हो। त्यहाँ 22 घरका 90 जना विस्थापित भएका छन्। खोलाघारी चोक जिल्ला सदरमुकाम फिदिमदेखि 16 कोस टाढा पर्छ। पहिरोका कारण विस्थापित भएकाहरू स्थानीय लेखनाथ राई र मोहन राईको आँगनमा त्रिपाल टाँगेर बस्दै आएका छन्। विस्थापित नागरिकले पटक पटक खाद्यान्न सकिएको भन्दै फोन गरेपछि उपाय झिकेर सामग्री पठाइएको प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगरातीले जानकारी गराएका छन्। याङ ओरकका पहिरो पीडितहरू खाद्यान्न अभावमा छन्। बारम्बार सम्पर्क गरेपछि त्यहाँ खाद्यान्न पठाउन वैकल्पिक माध्यमको प्रयोग गरेका हौँ। उद्योग वाणिज्य महासङ्घले चामल, दाल, नुन लगायतका खाद्यान्नको सहयोग गरेको छ। त्यस्तै जिल्लामा लम्पी स्किन रोगबाट 8200 चौपायामा संक्रमित भएका छन्। हालसम्म लम्पी स्किनबाट 500 पशु चौपाया मरेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्तका अनुसार जिल्लामा गत मङ्सिरमा पाटनमा केही किसानले पालेका पशुमा यो रोग देखिएको थियो। हाल जिल्लाभरि नै फैलिएको छ। लम्पी स्किनबाट बाछा-बाछी, गाई, गोरु र भैँसी बढी प्रभावित भएका छन्। लम्पी स्किनबाट 2348 बाछा-बाछी, 2960 गाई, 2280 गोरु र 645 भैँसी संक्रमित भएका छन्। लम्पी स्किन रोगले गाई, गोरु र भैँसी धमाधम मर्न थालेका छन्। हालसम्म 135 बाछा-बाछी, 176 गाई, 132 गोरु र 30 भैँसी मरिसकेको पन्तले जानकारी दिएका छन्। लम्पी स्किनबाट धमाधम पशु चौपाया मर्न थालेपछि किसान चिन्तित बनेका छन्। त्यस्तै त भारतीय गायक तथा र्यापर हनी सिंहलाई ग्याङस्टार गोल्जी बरारले ज्यानको धम्की दिएका छन्। गोल्जी अहिले क्यानाडामा छन्। गोल्जीले हनीलाई एक धम्कीपूर्ण भोइस सन्देश पठाएका छन्। सन्देश पाएपछि हनीले दिल्ली प्रहरीको विशेष सेलमा उजुरी दिएका छन्। हनीले उक्त भोइस सन्देश प्रहरीलाई बुझाएका छन्। प्रहरीले गायकले दिएको उजुरीका आधारमा छानबिन सुरु गरिसकेको छ। गोल्जी बरार त्यही ग्याङस्टार हुन् जसको नाम पन्जाबी गायक सिद्धू मुसेवालाको हत्यामा जोडिएको थियो। गोल्जीले लरेन्स बिश्नोई जस्तो कुख्यात ग्याङस्टारसँग मिलेर सिद्धूको हत्याको योजना बनाएका थिए। त्यस्तै त अपर लोहोरे खोला हाइड्रोपावरले बिहिबारदेखि आइपिओ निष्कासन तथा बिक्री वितरण खुला गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 50 करोड 98,04,000 रुपियाँको 10% अर्थात् 5,09,80,400 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 5,09,804 किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको हो। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10% अर्थात् 1,98,82,400 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कितका दरले 1,98,824 किता आइपिओ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरिएको हो। त्यस्तै त चीनको उत्तर पश्चिमी क्षेत्रमा पर्ने निङ्गसियाको एक रेस्टुरेन्टमा विस्फोट हुँदा 31 जनाको मृत्यु भएको छ। घटनामा 7 जना घाइते भएका छन्। उनीहरूको अस्पतालमा उपचार जारी छ। बुधबार राति निङ्गसिया 2 स्वायत्त क्षेत्रको इन्चुआन सहरस्थित एक बार क्युस रेस्टुरेन्टमा ग्यास स्वाट भएर विस्फोट भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र उद्योग क्षेत्रमा सुरक्षाको प्रबन्ध मिलाउन निर्देशन दिएको समाचार एजेन्सी सिन्हाले जनाएको छ। चीनमा यसअघि 2015मा ग्यास र केमिकल प्लान्टबाट श्रृङ्खलाबद्ध विस्फोट हुँदा 173 जनाको निधन भएको थियो। र हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै पश्चिमी नेपालमा भारतको उत्तर प्रदेशमा रहेको निम्नचापीय क्षेत्रको समेत प्रभाव रहेको छ। बिहिबार बिहान हाल मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित कोशी र बागमती प्रदेशका तराईका भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। साथै देशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।